तो एसपीपी यदि राष्ट्रघात हो भने तो कसले गर्यो त? कसको पालामा चिठी लेख्यो? त्यसको मेम्बर हुन्छु भनेर यहाँबाट चिठी गएको त, चिठी यहाँबाट लेखाएको छ नि त। मितिको बारेमा लडाई भइराखेको छ नि। ए बाबा, त्यो त अमेरिका, जापान, भारत र को मान्छेले लेखाएको छैन नि। 2015 को अक्टोबर 27 मा मिति छ। 2015 मा चिठी लेख्यो, कसले लेख्यो? कसको सरकार थियो? 2017 मा फेरि चिठी लेख्यो, कसको सरकार थियो? 19 मा त्यो स्वीकृत भयो, कसको सरकार थियो? यी कांग्रेस कम्युनिस्टहरू न थियो, यही कांग्रेसको अनुहार न फेरिएको, तर थियो त यिनीहरू। त यो यदि राष्ट्रघात हो भने राष्ट्रघातीलाई पहिचान गर्नु पर्दैन? त्यो राष्ट्रघातीलाई स्टाम्पिङ गर्ने? म त नेपाली जनतालाई पनि भन्छु, त्यो लिपुले काला पानी, लिम्बु अधुरा बेच्नेलाई तिमी किन मतदान गरेको? त्यो एसपीपीलाई त्यो यदि राष्ट्रघात हो भने र बडा ठुल्ठुलो नारा लाउँछ यहाँ, मतलब सडकमा यो सञ्चार माध्यममा भने, म सबैलाई भन्छु, चुनौती दिन्छु, म सम्पूर्ण नेपाली जनतालाई भन्छु, त्यो राष्ट्रघातीहरूलाई किन चिन्दैन? त्यो राष्ट्रघातीलाई किन मतदान गर्छौ? त्यो राष्ट्रघातीलाई किन ठाउँमा पुर्याउँछौ? त्यो राष्ट्रघातीलाई किन चाहिँ के अरे यो चाहिँ राष्ट्रघात गर्ने ठाउँमा पुर्याए? के हो त्यो? त्यसैले यो भएन के? यो सब ढाक छोप, सब औजारको प्रयोग भइरहेको छ। नेपाली जनताले गुमराह गरेछ। नेपाली जनता अब कुन बेला हिम्मत गर्छ, कुन बेला विस्फोट हुन्छ, त्यो नेपाली जनता त वास्तव गरिरहेको छ। त्यो बालेन्सा के थियो? तपाईँले मधेसीको नाममा त्यसलाई जोड दिनुभयो, मधेसीको नाममा भोट दियो, होइन? त्यो परिवर्तनको नाममा भोट दियो के? त्यो परिवर्तन चाहिएको। यो कांग्रेस कम्युनिस्टहरू यो देश चलाउन सकेन, यो देशलाई बर्बाद गर्यो। क्यापिटलिजम कम्युनिस्ट दुनियाँमा फेर भइरहेको, क्यापिटलिजम कम्युनिजम नामका त्यो दुनियाँमै असफल भइरहेको छ। नेपालमा कसरी सफल हुन्छ? त्यसैले यो चाहिँ यो एसपीपी होस्, चाहे एमसीसी होस् या महाकाली होस्, या जुनसुकै राष्ट्रघातका सवालहरू छन्, यो हामीलाई त्यहाँ राखेर तपाईँ डिबेट गर्नुहुन्छ। जस्तै राष्ट्रघाती यहाँ मधेसीहरू हो, त्यो जनजातिहरू हो, होइन? मैले भन्न खोजेको होइन, शासक र संविधान बनाउने, समस्या समाधान नगर्ने। यही संविधानमा पनि लेखा, संविधानको धारा 11 को उपधारा 3 मा यिनीहरूले लेख्यो, यही जन्मसिद्धको जुन कुरा छ नि, जन्मसिद्धको सन्तान वंशजको आधार, नेपाली नागरिक का जन्मसिद्धको आधारमा नागरिकता पाएका नेपाली नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता संविधानमा लेखिएको छ। र 72 सालमा यो कुरा लेख्यो, 2072 सालमा लेखियो कुरा। अहिले कति साल हो? अहिले 79, अनि 6-7 वर्ष भएन? हजुर। त्यो संविधानमा प्रश्नसँग लेखिएको कुरा अनुसार त्यो कारण भएन। किन भएन? म भन्छु यी मानसिकताको सवाल हो के? यहाँका शासक सम्भ्रान्त नस्लवादी शासकहरूले त्यो क्लियर कट संविधानमा लेखिए पनि त्यो लागू गरेन। बहाना बनाए, नियम बनाउने रे, कानुन बनाउने रे, त कानुन बनाउँदैन। पार्लियामेन्टमा बिल आउँछ त 3 वर्ष त्यहाँ थन्काएर राख्छ। 75 सालदेखि यो त 72 सालमा त्यो संविधानमा प्रष्ट रूपमा लेखेपछि त्यो प्रष्ट रूपमा त लागू गर्नु पर्दैन? त्यो कतै व्याख्या गर्नुपर्ने ठाउँ रहेछ, व्याख्या गर्ने न हो। त्यो त प्रष्ट रूपमा संविधानको 11 धाराको उपधारा 3 मा प्रष्टै रूपमा लेखा रहेछ नि त। अनि त्यो अनुसार त नागरिकता दिनुपर्ने त्यो सन्तानलाई। लाखौँ लाख त्यो नेपाली नागरिकका सन्तान त्यो चाहिँ नागरिकता प्रमाणपत्र नपाएर त्यो चाहिँ कस्तो अप्ठ्यारो अवस्थामा छ, त्यो पढाइ लेखाइ गरेर त दजर ठोकेर खाइरहेको छ। यो जिम्मेवार को हुन्छ? यो अपराध राज्यले गर्नुहुन्छ? आफ्नै नागरिकसँग राज्यले अपराध गर्नुहुन्छ? नमस्कार, खरो प्रश्नमा यहाँहरूलाई स्वागत छ। वर्षौंदेखि नेपालमा नागरिकता विवादको उल्झन सुल्झिन सकिराखेको छैन। एकातिर लाखौं जनता नागरिकता नभएकै कारण सामान्य रोजगारी गर्नबाट वञ्चित भएका छन्, विदेश अध्ययन गर्न जान सकिराखेका छैनन् र सानोतिनो कमाइ गरेको पैसा पनि ब्याङ्कमा राख्नको लागि ब्याङ्क खाता खोल्न नसक्ने अवस्थामा छन् भने कतिपय नागरिकता नपाउनु पर्ने व्यक्तिहरूले पनि राज्यको कमी कमजोरीका कारण नागरिकता सहजै प्राप्त गर्न सफल भइरहेका छन्। वास्तविक नागरिकहरूले जुन नागरिकता पाउनका लागि जुन सङ्घर्ष गर्नु परेको छ, यो ज्यादै कठोर सङ्घर्ष देखिएको छ। नेपालको नयाँ संविधान 2072ले नागरिकता सहजताका साथ पाउनका लागि विभिन्न सहज प्रावधान राखेको भए पनि त्यसको कार्यान्वयनको पाटो ज्यादै जटिल बनेको छ र करिब 4 वर्षदेखि संसदमा विचाराधीन अवस्थामा रहेको नागरिकता विधेयक प्रधानमन्त्री शेरबहादुर देउवाले
नेताले यो बजेट यस चालु आगामी आर्थिक वर्षको बजेट पास भएको भोलिपल्ट नै संसदमा लिने र पास गर्ने भन्ने जुन प्रतिबद्धता लोसपाका नेताहरूसँगको भेटमा गर्नुभएको थियो त्यस अनुरूपले अघि बढ्न सकिराखेको छैन। हरेक सरकार बन्ने बेला खास गरी मधेस केन्द्रित भएर विगतमा राजनीति गर्नुभएका अहिलेका राष्ट्रिय राजनीतिक पार्टीका नेताहरूसँग नागरिकताको विषयमा सम्बोधन गर्ने भनेर प्रतिबद्धता गरिन्छ, तर त्यसपछि त्यो विषय हराउँदै गएको छ। एक थरीले नागरिकताको विषयलाई भारत परस्त गर्न खोजेको हो कि भारतबाट बिहे गरेर आउने महिलाहरूलाई सहजता मात्रै हो कि भन्ने बुझाइ बुझेका छन् भने अर्को थरीले नागरिकताको विषयलाई जुन नागरिकले पाउनुपर्ने हो त्यसमा पनि सहजता गर्न नसकेको यो अवस्थामा नागरिकता सहज रूपले कसरी पाउन सकिन्छ र नपाउनेहरूले नपाउने नै प्रावधान कसरी बन्न सक्छ भन्ने आजको विषय पेचिलो बन्दै गएको छ। हामी यी लगायत लोसपा सरकारमा सहभागी हुने कुरा, वर्तमान गठबन्धनमा लोकतान्त्रिक गठबन्धन बन्ने जुन कुरा छ, सँगसँगै जसपासँगको एकताका विषयमा पनि आज खरो प्रश्नमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा निम्ति आएका छौँ लोसपाका प्रभावशाली नेता तथा पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो। यहाँलाई स्वागत छ नेताजी। धन्यवाद। फेरि नागरिकताको विषय चर्चामा आएको छ। यहाँ पनि पटक पटक प्रधानमन्त्रीसँग भेटवार्तामा जानुभएको छ। बजेट पास भएको भोलिपल्टै संसदबाट नागरिकता विधेयक पास गराउने एउटा वातावरण मिलाउँछु भनेर प्रधानमन्त्रीज्यूले यहाँलाई भन्नुभएको कुरा, तर त्यसो हुन सकेन। जहिले पनि यो राजनीतिक दाउपेचको विषय किन भन्छ नागरिकता विधेयक या नागरिकता सम्बन्धी विषय? मञ्जुजी, यो दुर्भाग्य हो हाम्रो देशमा। नागरिकता विषय आफैमा संवेदनशील विषय हो। हजुर। र यो नागरिकको पहिचान अधिकारसँग जोडिएको सवाल हो, जुन सम्पूर्ण नेपाली नागरिकले त्यो नागरिकता प्रमाणपत्रको आधारमा नागरिक हक प्रयोग गर्छ। हजुर। र एउटा नेपाली नागरिक सरस जीवन बसर चाहिँ गर्छ। यो हाम्रो देशमा चाहिँ वास्तवमा भन्ने हो भने नागरिकताको समस्या छैन क्या, मानसिकताको समस्या हो। नागरिकता सम्बन्धीको मानसिकता नागरिकता समस्या होइन कि मानसिकताको समस्या, मतलब नागरिकता सम्बन्धी मानसिकता। आफ्नै नागरिकलाई त्यो नागरिकता प्रमाणपत्र दिन के अप्ठ्यारो हुन्छ? त्यो त राज्यको दायित्वभित्र पर्छ नि। संविधानले प्रदत्त गरेको जन्मसिद्ध अधिकारभित्र पर्छ। बिल्कुल। देशको नागरिकले प्राप्त गरेको त्यो जन्मसिद्ध अधिकार हो। यो धरतीमा जन्मेपछि यो देशको नागरिक हो। त्यसैले राज्यले उसलाई सहज रूपमा त्यो पहिचान, त्यो परिचय चाहिँ दिनुपर्छ। त्यसैले यो त समस्या हुन नपर्ने हो नि त। आफ्नो नागरिकलाई पहिचान गरेर उसलाई नागरिकता प्रमाणपत्र प्रदान गर्नु राज्यको दायित्व हो, राज्यले प्रदान गर्नुपर्छ। त्यो चाहिँ यहाँ भइरहेको छैन। त्यो चाहिँ विभिन्न जटिलता, विभिन्न समस्याहरू, सृजित समस्याहरू, म अघि भने मानसिकताको समस्या जुन भने नि, त्यो मानसिकताको कारणले यो सृजित समस्याहरू ले गर्दाखेरि नागरिकता समस्यालाई बल्झाइराखेको हो। मैले मानसिकताकै विषयमा के प्रश्न जोड्न खोजेँ भने वर्षौँदेखि हामीले के देखिराखेका छौँ भने नागरिकता भनेपछि मधेस केन्द्रित राजनीति गरेका यहाँहरू विशेष गरी सरकारसँग बारम्बार जानुहुन्छ। काङ्ग्रेसभित्रबाट, एमालेबाट, माओवादीबाट त्यति गएको देखिँदैन डेलिगेसन टीमा। यहाँहरूले नै ज्ञापन पत्र बुझाउनु भएको छ, यहाँहरूले आन्दोलन गर्नुभएको छ, आन्दोलन गर्नुपर्ने चेतावनी दिनु परेको छ। यहाँले भन्नुभयो राज्यको समस्या हो भनेपछि त सर्वपक्षीय सम्मेलन भएर समाधान हुनुपर्ने यो अति बात छ। मधेसका नेताहरूको मात्रै हो, त्यो पनि भारतीयहरूलाई नागरिकता दिलाउने विषय हो भनेर जुन एक प्रकारको सोचाइ छ नि, यसलाई कसरी चिर्न सकेला त? वास्तविकता के हो? गम्भीर सवाल हो। यही गम्भीरताभित्र प्रवेश गर्नुपर्छ हामी। यो देश त्यो डिबेटमा प्रवेश गर्नुपर्छ। 270 वर्ष पहिले नेपाल बन्यो, नेपाल देश बन्यो। जो 70 वर्ष पहिले नेपालको एकीकरण, भौगोलिक एकीकरण चाहिँ गरियो।
म पटक पटक भन्ने गइरहेको छु कार्यक्रममा। त्यति बेला पृथ्वीनारायण शाहको उसमा नेपालको एकीकरण भयो। त एकीकरण के को एकीकरण भयो? एकीकरण भइसकेपछि राष्ट्र बन्यो कि बनेन? राष्ट्र भनेको के त? देश भनेको के त? नागरिक भनेको के त? जनता भनेको के त? यो त एउटा मान्यता हो नि, अन्तर्राष्ट्रिय जगतमै एउटा मान्यता हो। मैले बुझे अनुसार जमिन एक ठाउँमा जोडिएपछि त्यो एउटा देशभित्र त आउँछ, तर जमिनले मात्रै त्यो राष्ट्र निर्माण जुन हुन्छ नि, राष्ट्रको निर्माण त्यो हुँदैन। राष्ट्र बन्नलाई जनता र जमिन दुईटै मिल्नुपर्छ। नेपाल बन्दाखेरि नेपालको भूमि एकीकृत भए, नेपालभित्र आए, नेपाल देश चाहिँ बने, तर ती भूमिमा बस्ने जुन जनता हो त्यो नेपाली भयो कि भएन? भूमि नेपाली भयो, नेपालको भयो, त्यो भूमिमा बस्ने जनता नेपाली भयो कि भएन? र जबसम्म म भन्ने गरेको छु कि माटो र मन भन्छु के, जनता र जमिन, जनता र जमिन जबसम्म मिल्दैन तबसम्म राष्ट्रको निर्माण हुँदैन, राष्ट्रियताको निर्माण हुँदैन। माटोसँग भावना पनि मिल्न अति जरुरी छ। बिल्कुल। त्यो माटोले मात्रै त, त्यो माटो मिलायो भने तो देशको भूभागभित्र त आयो, तर त्यो जनतालाई मिलाइएन भने राष्ट्र निर्माण हुँदैन। माटोसँग त्यो मन चाहिँ मिल्नुपर्छ, राष्ट्रिय भाव आउनु पर्यो, राष्ट्रिय भाव देशभक्तिको भाव आउनु पर्यो। त त्यो तब हुन्छ जब चाहिँ लाई मिलाइन्छ। भयो के त नेपालमा यो समस्या, जुन नागरिकता समस्या त्यो भनिराख्नु भएको छ, भएको के त? त्यहाँबाट उब्जेको समस्या हो। यो देशको भूगोलको एकीकरण भयो, राजा पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरे। त्यसपछि कुनै पनि शासक, नेपालका कुनै पनि शासकले जुन भावनात्मक एकीकरणको जुन कुरा गरेको नि हामीले, जनतालाई जोड्ने, माटो र मन, जनता र जमिनलाई जोड्ने जुन काम थियो त्यो काम गरिएन भनेपछि राष्ट्र निर्माण नै भएन नि त। त्यसैले पृथ्वीनारायण शाहपछि राष्ट्रवादी नेता भेटिएन भन्ने हो। त्यो राष्ट्रवादी नेता त्यो परिभाषा त म त्यसरी त गर्दैन, तर राष्ट्र निर्माणको प्रक्रिया चाहिँ पुरा गरिएन। नेसन बिल्डिङ प्रोसेसमै छ नेपाल अहिले पनि। स्वयं यहाँको पटक पटक विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव छ यहाँसँग। यहाँकै नागरिकतामाथि पनि बारम्बार प्रश्न उठिरहेको छ। कतिपय चुनावको बेला त विशेष गरी यहाँलाई भारतीय व्यक्ति नै हो भनेर किटान गर्छ। चुनावको बेला होइन, जुनसुकै बेला पनि यो कुरा किन उठ्छ त? तपाईँ हो कि होइन? तपाईँ वास्तवमा नेपाली, तपाईँ स्वयं जो तपाईँ जुन एजेन्डा लिएर लडिराख्नु भएको छ, स्वयं तपाईँको नागरिकताको वैधानिकतामाथि प्रश्न उठ्छ। अब यो त शासक सम्भ्रान्तले त्यो त उठाउने भइगयो नि त। म त्यही त कुरा भन्दैछु। म उठाउनेलाई माथि पनि उठाइदिएपछि त कुरा सकिहाल्यो नि। म यसको लागि पटक पटक आवाज उठाउने, यो देशमा यो राष्ट्र निर्माण भएकै छैन। भूगोल मात्रै एकीकरण भयो, भावनात्मक एकीकरण भएन। म त्यो कुरा भन्दैछु। र यो चाहिँ खास गरेर मधेसमा, मधेसको धरती एकीकरण हुँदाखेरि नेपालमा आयो। त्यसपछि तपाईको नयाँ मुलुकको नाउँमा त्यो पश्चिमको 4 जिल्ला पनि नेपालमा आयो। त यो मूल खास गरेर समस्या मधेसकै देखाइन्छ। जो तपाईले भन्नुभयो नि, हामी जस्ता अनुहार, मधेसी अनुहार को बारेमा समस्या यहाँ देखाइन्छ। यो के छ भने, यो देश यो सबैको बन्नै सकेन के। यो नेपाल सबैको लागि निर्माणै हुन सकेन। यो नस्लवादी चिन्तन सोच बोकेका एकल चिन्तन सोच, एकल राष्ट्रिय चिन्तन सोच, एकल जातीय चिन्तन सोच बोकेकाहरूले आफ्नो देश बनाए के, आफ्नो लागि नियम कानुन संविधान बनाए। नस्लवादी सोच भन्नुहुन्छ? नस्लवादी, एउटै नस्लको मानसिकताबाट जुन शासन गरिन्छ, संविधान बनाइन्छ, त्यसलाई नस्लवादी भन्ने हो।
त्यसैले यो प्रश्न त त्यहाँबाट उब्जिएको न हो। त्यसो भएपछि यहाँहरूलाई लाग्छ कि पहाडिया अनुहार भएका व्यक्तिहरूमा नागरिकता पाउने सहज व्यवस्था छ भन्ने छ? पहाडिया मानसिकता फेरि तपाईँ यो पनि होइन, एकल जातीय चिन्तन सोच भन्नुस् के, एकल जातीय चिन्तन सोचबाट नेपाल ग्रसित हो के, त्यो मानसिकताबाट के भन्छ यो यहाँको शासन र संविधान बन्यो। अब सुरुवाती दौरमा त भन्यो तपाईँले जुन शब्द प्रयोग गर्नुभयो पहाडी मधेसीका कुराहरू भए, तर त्यसको लाभ चाहिँ एकल जातीय चिन्तन सोच बोक्नेहरूले उठाए के। यो देशमा उत्पीडनमा परेका पहिचान गुमाएका त्यो नागरिक जुन हिमाल पहाडमा बस्ने नागरिक पनि पहिचान र अधिकार गुमाएका नागरिकहरू छन्, जसलाई पहाडियाको नाउँमा मधेसबाट छुट्याइयो, डिभाइड एन्ड रुल गरियो। हुनुपर्ने के हो भने शोषण उता परेको सबै नागरिक चाहिँ हुनुपर्ने हो, समेटिनुपर्ने हो, राज्यले सम्बोधन। तर यहाँ राज्यले कस्तो भने राज्यको तर्फबाट सुनियोजित षड्यन्त्रको तहत सामुदायिक रूपमा नै त्यो चाहिँ विभाजन गरियो। तर नेताजी भर्खरैको मैले एउटा उदाहरण के दिन चाहे भने यहाँ भन्नुभएका कतिपय उत्पीडनका कुराहरूमा यथार्थ पनि छ, राज्यले सम्बोधन गर्न भुलचुक भएको होला, चाहे कर्णालीको कुरा गरौँ चाहे मधेसको कुरा। तर आम जनताको भावना बुझ्ने हो भने भर्खरै मात्र वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनले देशकै सङ्घीय सरकारको राजधानी रहेको काठमाडौँ महानगरपालिकाको नगरपिताको रूपमा एकजना मधेसका युवालाई जिताए नि त। नेवारले पनि भोट दिए, बाहुनले पनि दिए, दलितले पनि दिए, मारवाडीले पनि दिए। जनतामा त त्यो विभेद छैन भन्ने कुरा अब कहिलेसम्म भ्रम राख्ने छ भने यहाँ जनताको सवाल होइन नि हो, जनता त दोषी होइन नि, शासक वर्ग दोषी हो, शासक सम्भ्रान्त दोषी हो। म भन्ने गरेको छु एकल राष्ट्रिय राज्यको निर्माण भयो नेपालमा, एकल जातीय चिन्तन सोचबाट शासन चलाइयो। हजुर, त्यो चाहिँ एकलमा पनि केही शासक सम्भ्रान्तहरू छन्। म 1% वर्सेज 99% कुरा गर्छु के, त्यो सञ्चालन गर्ने 1% हो नेपालमा भन्ने हो भने। त्यहाँ त सबै पिँढी छ नि, त्यहाँ त बाहुन क्षेत्रमा पनि पिँढी तपाईँ हेर्नुहुन्छ नि त, खालि त्यो दलित जनजाति मधेसी थारू मात्रै, सबै देउबा सबै ओली सम्पन्न छैनन्। हो राइट। त ती शासक सम्भ्रान्तले आफ्नो लागि संविधान बनाउँछ, आफ्नो लागि शासन के अरे निर्माण गर्दो रहेछ। हेर्नुहोस् यो नागरिक अब त्यो उसमा जाने हो भने पहिचान जब जनताको के अरे मानिसको जब पहिचान जब गुम्छ त्यति बेला त्यो नागरिक हुन्छ के। पहिचान सहितको मानिस जनता हुन्छ, पहिचान गुम्यो भने त्यो चाहिँ नागरिकतालाई बनाइन्छ। जब दुनियाँमा जब मान्छेले आफ्नो पहिचान गुमाउँछ नि अनि त्यसलाई राज्यले नागरिकता दिँदो रहेछ। यो कृत्रिम हो के, यो कृत्रिम हो। यो चाहिँ नागरिकता प्रमाणपत्र भनेको, नागरिकता भनेको त्यो कृत्रिम हो, त्यो राज्यले दिने एउटा पहिचान हो। जब मौलिक पहिचान जब व्यक्तिले गुमाउँछ, मानिसले जब मौलिक पहिचान गुमाउँछ त्यति बेला राज्यद्वारा थोपारिएको यो नागरिकता सम्बन्धी के अरे नागरिकता पहिचान हो। यो देशमा पहिचान त गुम्यो नि, मधेसीले पहिचान गुमाएको छ, आदिवासी जनजातिले पहिचान गुमाएको छ, थारूले पहिचान गुमाएको छ, यहाँ विभिन्न इथनिसिटीहरूले पहिचान गुमाएको छ। र त्यो पहिचान गुमेपछि यो कृत्रिम रूपमा चाहिँ राज्यले यो कृत्रिम यो जुन नागरिकताको प्रमाणपत्र जुन हो त्यो राज्यले त्यो अवस्थामा त्यो दिँदो रहेछ के। अब यो मधेसकै कुरा यहाँले भन्नुभयो नि, अहिले जसपाले पनि एउटै एजेन्डा बोकेको छ, लोसपाले पनि एकै एजेन्डा बोकेको छ, सीके राउतले पनि त्यही कुरा गरिराख्नु भएको छ, काङ्ग्रेस एमालेमा रहेका नेताहरूले पनि त्यही कुरा गरिराख्नु भएको छ। नागरिकताको कुरा पनि सबै दलहरूको साझा एजेन्डा छ। अहिले पनि मधेस केन्द्रित भएर राजनीति गरिराखेको एउटा महत्त्वपूर्ण राजनीतिक दल जसपा सरकारमा छ। यहाँहरूले केपी शर्मा ओलीलाई समर्थन गरेर शक्तिशाली 2/3 बढीको मतको सरकारलाई समर्थन गर्नुभएको, त्यस अघिका सरकारलाई पनि विभिन्न शर्तमा समर्थन गर्नुभएको। नागरिकताको सवाल कहिले पनि यहाँहरूको शर्तको सूचीबाट बाहिर जान सकेन, तर बारम्बार ठगिनु भयो। ठगिएपछि पनि यहाँहरूलाई चेत खुल्दैन, किन सहमति गर्नुहुन्छ? यो नालायक बेइमान शासक सम्भ्रान्तहरू, यहाँका सरकार, यहाँका शासकहरू बेइमान हो के। त्यो जनता जुन जनता तपाईँ मधेस केन्द्रित मधेसवादी भन्नुभयो, म पनि यो पटक भन्ने गरेको छु,
यो प्रश्न तपाईँ मिडियाका मैले मान्छे विगतमा भने अहिले राष्ट्रिय पार्टी हो यहाँहरू तपाईँ मिडियाका मान्छेहरू पनि बेइमान हो के अनैतिक ढङ्गले मिडिया पनि सञ्चालन भइरहेको छ। अब त्यो अप्रिय शब्द प्रयोग गरेँ, मलाई चित कहाँ दुख्या छ भने त्यो मधेसको समस्या यदि हो भने तो मधेसको समस्या उठाउने दायित्व हामी 2-4% समर्थन पाउने मत पाउने जनताको, त्यो मधेसी जनताको 2-4% मत पाउने हामी जस्ता पार्टीले उठाउने, हामीले मात्रै उठाउने, जो 90% त्यहाँ जनताको मत पाउने ती पार्टी, त्यो नस्लवादी पार्टी, त्यो एकल जातीय चिन्तन सोच बोक्ने पार्टीहरू, तिनीहरूलाई तपाईँ कतिचोटि सोध्नुभयो? धेरै पटक सोध्नु। त्यसकारणले मैले भने राज्यको समस्या हो भने सर्वपक्षीय रूपमा छलफल हुनुपर्छ भन्ने कुरा। यहाँ मिडिया पनि नस्लवादी हो के, यहाँ चिन्तन सोचबाट ग्रसित मिडियाका व्यक्तिहरू पनि छन्। नत्र त्यो शासक साम्राज्यले शासन चलाएको छ, जसले कानुन ल्याएर संविधान बनाएर देशको समाधान गर्ने जिम्मा पाएको छ। त्यो काङ्ग्रेस कम्युनिस्टहरूले जनता, त्यो मधेसी जनता जसको समस्या तपाईँ भनिराख्नु भएको छ, त्यसको 90% भोट समर्थन ती मधेसी जनताको मत पाएर त्यो काङ्ग्रेस कम्युनिस्ट यो देशमा शासन गर्छ र त्यसैलाई नागरिक बनाएर राखिरहेको हुन्छ। उसैको मतबाट, उसको मतबाट सरकार बनाउँछ, उसैलाई अनागरिक घोषित गरिरहेको हुन्छ। उस्तो मधेसीलाई भनिरहेको छ तिमी अनागरिक हो, तिम्रो अनुहार भारतीयसँग मिल्यो। त्यस्तो बेइमान गर्ने दलसँगको सहकार्यमा यहाँहरू किन बारम्बार जानुहुन्छ त? तपाईँ फेरि उल्टोपल्टो प्रश्न नगर्नुहोस् के। यो देशमा बसेपछि के भन्छ राजनीतिक गरेपछि त्यही यहाँ भएको नस्लवादी चिन्तन सोच सँगै काम गर्दैन हो, त्यसैको विरुद्धमा लड्ने हो, त्यसैभित्र पसेर लड्ने हो, त्यही भित्र काम गर्ने हो। देशको शासन र संविधान मानेर त्यसभित्र सङ्घर्ष गरेन हो। त्यसैले यी काइते प्रश्न र यस्तो चाहिँ भाग्ने कुराहरू नगर्नुहोस् के। यो मिडिया पनि यहाँ त्यसलाई ढाकछोप गर्ने चाहिँ यन्त्रको रूपमा, औजारको रूपमा नेपालमा प्रयोग भएको। यो नस्लवादी चिन्तन सोच तहत चलाइने शासन, औपनिवेशिक चिन्तन सोचको तहत चलाइने शासन, एकल जातीय चिन्तन सोचको तहत चलाइने शासनलाई ढाकछोप गर्ने यहाँका मिडियाहरू पनि हो, औजारको रूपमा प्रयोग भइरहेछ। यो अड्डा, अदालत, नियम, कानुन, संविधान सबै औजारको रूपमा प्रयोग भइरहेको छ। यो देश बहुराष्ट्रिय राज्य हो, यो देश तपाईँको पनि हो, उसको पनि हो, हाम्रो पनि हो, सबैको देश हो। पक्षमा हुनुहुन्छ, बहुराष्ट्रिय राज्यको पक्षमा मैले सबैको प्रश्न के देश गर्न हो, खोजे भने नेताजी सबैको देश हो, त सबैको देश बनाउनु पर्यो नि। यो राष्ट्र बनाउनु पर्यो नि, यो राष्ट्र, यो निर्माण प्रक्रिया पुरा गर्नु पर्यो नि। यो तब हुन्छ जब माटो र मन जब मिल्छ। तपाईँ माटो नेपालको अनि त्यो धरतीमा बस्ने चाहिँ नेपाली होइन। यो कुन मानसिकता हो? यो मानसिकताले देश चल्छ। अनि नागरिकता समस्या तपाईँ टिभीमा यहाँ यसो गरेर पुरा नाक फुलाएर चाहिँ इन्टरभ्यू लिने, अनि यो मधेसवादीले के अरे किन गरेन, यो प्रश्न तपाईँले, यो त भएन नि हो, यो पटक्कै भएन। यो यहाँका शासन त त्यही हिसाबले गयो, मिडिया पनि कुन हिसाबले प्रस्तुत भने यो त समात्नु पर्ने थियो। त्यो शासक वर्ग जो जनताको 90% मत, त्यो जनताले पुरै मत हामीलाई दिएको भए हामीले मात्रै समात्न मिल्थ्यो त। मैले त्यो जनताले त 90% त शासन सम्राटलाई दिएको छ, काङ्ग्रेस एमाले माओवादीले दिएको छ। जब तिनीहरूले शासन गरिरहेको छ देशमा, देशको संविधान तिनीहरूले बनाएको हो, त किन तिनीहरूले समाधान गरेन? र खालि त्यति मात्रै होइन, म मान्छेको कुरा गरेँ नि, अहिलेको संविधान तिनीहरूले नै बनाएको संविधान हो। ल 2072 को संविधान कसरी बन्यो? यो देशमा त संविधान त बडा अजीब छ नि, 7औं संविधान हो। देश र जनताको लागि संविधान बनाइन्छ र 70 वर्षमा 7वटा संविधान बनाउँछ नेपालमा, तर त्यो जनताको लागि संविधान बन्दैन। 70 वर्षमा 7वटा संविधान दुनियाँमा कहाँ बनेको छ? मलाई दुनियाँको इक्जाम्पल, पुरै दुनियाँको इक्जाम्पल दिनुहोस्। 70 वर्षमा 7वटा संविधान बनाउने हामी नेपाली बहादुर, दुनियाँमा कतै बनेको छैन। त्यो पनि उत्कृष्ट संविधान। त्यो पनि उत्कृष्ट संविधान। अमेरिका जस्तो देशमा 200-250 वर्षमा एउटा संविधान बनाएर दुनियाँको सम्पन्न भए। पडोसी भारत 70 वर्षमा एउटा संविधान बनाए। बेलायतमा त लिखित संविधानै छैन। हामी बहादुर 70 वर्षमा 7वटा संविधान, र त्यो संविधान जनताको लागि बन्दैन। कारण के हो त? के कारण हो? 7-7वटा संविधान बन्ने र त्यो संविधानबाट समस्या समाधान नहुने। अलि अगाडि यहाँले एकै मिनट सुन्नुहोस् न। र आज तपाईँ नागरिकता सम्बन्धी यहाँ डिबेट गर्ने, 7-7वटा संविधान बनाउने, र देशको नागरिकले जाबो तो कालचुरा पहिचान नपाउने, जो उसको जन्मसिद्ध हक थियो, अधिकार थियो, त्यो नपाउने,
त्यति मात्र होइन, उनीहरूले बनाएको संविधान अहिलेको जुन समस्या भन्नुभयो, जुन नागरिकता समस्या जुन आइरहेछ नि, के अरे बिल विधेयक जुन संसदमा विचाराधीन अवस्थामा जसको लागि हामी पटक हामी 2-4% जनताको समर्थन पाउने, त्यो मधेसी जनताको समर्थन 2-4% समर्थन पाउनेले हार गुहार गरेको राज्यलाई नि, सरकार यो नस्लवादीहरूलाई, यो नस्लवादी शासकलाई हार गुहार गरेको पटक ए बाबा तिमीले भोट दिएको त जनताको समस्या समाधान गर्दौ न, त्यो देशको नागरिक हो किन नदिएको, त्यो अनुहार उनीहरूको मिल्यो भने, के अरे अनुहार उसको भाषा संस्कृति वेशभूषा त्यो भारतसँग मिल्यो भने तिमी एकै सुन्नु त डिबेट नगर्नु, के अरे डिस्टर्ब नगर्नुहोस् न। अनि तिमी त्यो समस्या समाधान नगरेको किन नगरेको, अनि शङ्कामा लङ्का जलाउने, अनि तिम्रो अब यो धेरै यसमा उ गर्यो भने अलि के अरे नराम्रो हुन्छ क्या, त्यसले त्यहाँ प्रवेश नगरौँ। मैले भन्न खोजेको भने शासक र संविधान बनाउने, समस्या समाधान नगर्ने, यही संविधानमा पनि लेखा, संविधानको धारा 11 को उपधारा 3 मा यिनीहरूले लेख्यो, यही जन्मसिद्धको जुन कुरा छ नि, जन्मसिद्धको सन्तान वंशजको आधार नेपाली नागरिक का जन्मसिद्धको आधारमा नागरिकता पाएका नेपाली नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता संविधानमा लेखिएको छ। र 72 सालमा यो कुरा लेख्यो, 2072 सालमा लेखियो कुरा। अहिले कति साल हो? अहिले 79 अनि 6-7 वर्ष भएन? हजुर। त्यो संविधानमा प्रश्नसँग लेखिएको कुरा अनुसार त्यो कारण भएन। किन भएन? म भन्छु यी मानसिकताको सवाल हो के। यहाँका शासक सम्भ्रान्त नस्लवादी शासकहरूले त्यो क्लियर कट संविधानमा लेखिए पनि त्यो लागू गरेन। बहाना बनाए, नियम बनाउने रे, कानुन बनाउने रे, त कानुन बनाउँदैन। पार्लियामेन्टमा बिल आउँछ त 3 वर्ष त्यहाँ थन्काएर राख्छ। 75 सालदेखि यो त 72 सालमा त्यो संविधानमा प्रष्ट रूपमा लेखेपछि त्यो प्रष्ट रूपमा त्यो लागू गर्नु पर्दैन, त्यो कतै व्याख्या गर्नुपर्ने ठाउँ रहेछ नि व्याख्या गर्ने न हो। त्यो त प्रष्ट रूपमा संविधानको 11 धाराको उपधारा 3 मा प्रष्टै रूपमा लेखा रहेछ नि त। अनि त्यो अनुसार त नागरिकता दिनुपर्ने त्यो सन्तानलाई, लाखौँ लाख त्यो नेपाली नागरिकका सन्तान त्यो चाहिँ नागरिकता प्रमाणपत्र नपाएर त्यो चाहिँ कस्तो अप्ठ्यारो अवस्थामा छ, त्यो पढाइ लेखाइ गरेर त्यो दजर ठोकेर खाइरहेको छ। यो जिम्मेवार को हुन्छ? यो अपराध राज्यले गर्नुहुन्छ? आफ्नै नागरिकसँग राज्यले अपराध गर्नुहुन्छ? तर राज्यको एउटा आरोप यहाँहरुमाथि के छ भने यहाँहरुको मुख्य चिन्तन जो वास्तविक नेपालीहरु यहाँले भन्नुभयो नि, पढेका छन्, अब 12 कक्षापछि उच्च अध्ययनका लागि बाहिर जाने भनेपछि पासपोर्ट बन्दैन, नागरिकता बिना उनीहरु पढ्न जान पाउँदैनन्। जब केही गरौँ, रोजगारी गरौँ भने नागरिकताको फोटोकपी माग्छ, त्यहाँ नागरिकता छैन भने रोजगारी पनि उनीहरुले पाएनन्, वञ्चित भए। यी तमाम विषयमा सबै थोकमा बिना नागरिकता पराउँदा घरको बिजुलीको मिटर लाउन पाउँदैन, पानीको बिजुलीको मिटर लाउन पाउँदैन, केही पनि त्यो विद्यालयमा। तर मेरो प्रश्न कम्प्लिट भएन नेताजु। त्यो समस्या भन्दा पनि यहाँहरुमाथिको आरोप के छ भने मैले खाली स्मरण मात्रै गराउन चाहे कि यहाँहरुको मुख्य चिन्ता भनेको भारतबाट आएर वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्नेहरुको सहजताको लागि हो। 7 वर्षको प्रावधान राखिदैछ, आउने बित्तिकै पाउनु पर्छ भन्ने यहाँहरुको अडान छ। ए मन्जु कार्की, यो पनि नस्लीय चिन्तन सोचको तहत यो प्रश्न आयो तपाईको। म प्रश्न, हाम्रो डिबेट कहाँ हुँदैछ? जन्मसिद्ध नागरिकताको, त्यसमा हुँदैछ नि। तपाईँ त्यसमा म आउँला, यसको नटुङ्गाइकन त त्योसँग तपाईँ जोड दिनुभयो नि त, ढाकछोप गर्ने प्रयास गर्नुभयो के। यही हो, यो औजारहरू ढाकछोप गर्ने मात्रै गरे हो के। तपाईलाई लागिराखेको छ मात्रै, लागे होइन, सही हो, तपाईँले ढाकछोप गर्नुभयो नि। त्यसमा प्रश्न पारेर यसमा प्लिज। म के भन्ने थिएँ भने त्यो संविधानमा प्रष्ट रूपमा नेपाली नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने संविधानमा लेखा रहेछ। नेपाली नागरिकका सन्तानले के अरे नागरिकता पाउनुपर्ने, त्यो राज्यले किन नदिएको, यो सवाल राज्यले हल गर्नुपर्ने थियो कि थिएन? थियो, त्यो गर्नै पर्छ। 72 सालमा संविधानमा आएपछि त किन कानुन नबनाएर किन नदिएको? मेरो सवाल त्यहाँ थियो। यो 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 गलत भएको छ नि। यो शासक सम्रान्त, यो नस्लीय चिन्तनवालाले त गलत गरेर रहेछ, अपराध गरेर रहेछ भने यो देशमा आफ्नै नागरिकसँग त्यो तपाईँ किन भन्नुहुन्न? त भन्नुहोस् न, त्यो अपराध गरेको हो भने भन्नुहोस्। त्यसपछि अर्को प्रश्नमा आउनुहोस्। ल, अब अर्को प्रश्नमा आउनुहोस्। भन्नुपर्छ के, मिडियाले पनि सत्य कुरा बोल्नुपर्छ के, त्यो ढाकछोप नगर्नु। हैन, मैले ढाकछोप यहाँलाई लागेको मात्रै हो। मैले भने समस्या यो हो भने समस्या यहाँले भन्नुभएको वंशजको आधारमा नागरिकता पाउन कानुनले दिएको छ, संविधानले दिएको छ, कानुनको कारबाही छ भने यो आरोप यहाँहरुमाथि अर्कै किन लाग्यो भन्ने हो मेरो प्रश्नको आशय। म तपाईँ
अरे बाबा, जहाँ विवादको विषय त्यसलाई पेन्डिङ राख्नुहोस् न, जहाँ विवादको विषयलाई पेन्डिङ राखे भइहाल्यो नि। अहिले तपाईहरु यो विषय पेन्डिङ राखेर यो विधेयक पास गर्न सहमत हुनुहुन्छ? ए बाबा, त्यो त राज्यले नै भनिरहेको छ नि त। अरे त्यो 72 सालमै गर्नु पर्थ्यो नि त। संविधानमा लेखिसकेपछि कानुन बनाउनु पर्ने, अनि कानुन बनाउनु अप्ठ्यारो हुनुपर्ने। मलाई भन्नुहोस्, तपाईँ अलिकति पनि नैतिकता भएको भए यो राज्यलाई, यो सरकारलाई, यो शासक सम्भ्रान्तलाई संविधान आफै बनाएको, त्यो संविधान अप्रष्ट रूपमा लेखेको छ, त्यो अनुसार किन नदिएको? कानुन बनाउनु पर्दा कानुन किन नबनाएको? त्यो त जानी जानी आफ्नै नागरिकलाई अत्याचार भइरहेको छ, त्यो नागरिकलाई अप्ठ्यारो भइरहेको छ, तर राज्यले गरेन नि त। यो त्यसले भन्छु मानसिकताको सवाल हो। अर्को तपाईँले उठाउनु भयो के भन्छ यो वैवाहिक अङ्गीकृत। मन्जु कार्कीको यहाँ होला, त्यो मधेसमा गएर हेर्नुहोस् न। त्यो मधेसको वैवाहिक सम्बन्धको जुन यो सम्बन्ध हो, यो त दुवै देशको जनताको बिचमा जनस्तरको सम्बन्ध न हो। यो त यहाँ काठमाडौँलाई थाहा नहुन सक्छ नि त। त मधेसमा हेर्नुहोस्, घर घरमा सम्बन्ध छ के। हाम्रो छोरी उता गएको छ, उताको छोरी यता आएको छ, घर घरमा सम्बन्ध छ, घर घरमा बिहेबारीको सम्बन्ध छ। र यो सम्बन्ध भएको नाताले परम्परा जो नेपाल निर्माण भएदेखि आजसम्म, नेपाल निर्माण हुनुभन्दा पहिलेदेखि निर्माण भइसकेपछि आजसम्म जुन परम्परागत हिसाबले जुन बिहेबारी चलेको छ, जुन निर्वाह भएको छ, त्यही अनुसार हुनुपर्छ, त्यही त भन्या हो। त्यो नयाँ केही कुरा त भन्या होइन हामीले। जुन नेपाल बन्नुभन्दा पहिले थियो, यो सिमाना 9 गजा भन्नुभन्दा पहिले जुन सम्बन्ध थियो बिहेबारीको सम्बन्ध, र नेपाल बनिसकेपछि पनि 270 वर्षदेखि राजा पृथ्वीनारायण शाहदेखि आजसम्मको जुन सम्बन्ध थियो त्यसलाई कायम राख, त्यसलाई तोड्न मिल्दैन। तिमीले बनाएको सम्बन्ध होइन, यो शेरबहादुर देउपाले बनाएको सम्बन्ध होइन, नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन, म 1000 चोटि भनिसकेँ। यो दुई देशको जनताले बनाएको सम्बन्ध हो र दुई देश बन्नुभन्दा पहिलेदेखिको सम्बन्ध हो। त्यो वैवाहिक सम्बन्धलाई दाउ पेच लगाएर तोड्न मिल्दैन। यहाँ दुनियाँको वैवाहिक सम्बन्धको 7 वर्ष र 50 वर्ष राख न यार, 18 वर्षपछि दिन्छु भने राख न, कसले रोक्न गएको छ? तर नेपाल र भारत बीचको जुन सम्बन्ध हो त्यस्तो सम्बन्ध दुनियाको कुनै पनि राष्ट्र। फेरि मैले प्रश्न गरेँ, यहाँ आक्रोशित नै हुनुहुन्छ मेरो प्रश्नले, मैले पूर्वानुमान गरिसकेँ। तर यही प्रावधान जस्तो यहाँलाई मैले भने, यहाँले भन्नुभयो मन्जु कार्कीको काठमाडौँमा, यहाँको स्वयं छोराको पनि काठमाडौँको नेवार परिवारबाट बिहे गर्नुभएको छ। हाम्रो दर्शकलाई मैले जानकारी मात्रै गराएँ, तपाईँको जानकारी छ नि त। त फेरि जानकारी गराएँ। तर नेताज्यू, एउटा प्रश्न के उठ्छ भने, उठेको प्रश्न हो, मैले यहाँलाई जोड्न चाहे हो, नागरिकता सहज रूपमा पाउनुपर्छ, जुनसुकै बुहारी आए पनि त्यसमा दुई मत छैन। तर जस्तो यहाँले भारतबाट बुहारी ल्याउनु भयो भने तत्कालै पाउने, आज सिन्दुर हाल्यो भोलि नागरिकता पाउने। तर यहाँले भारतमा छोरी दिनुभयो भने भारतले फेरि यहाँको छोरीका लागि 7 वर्षको प्रावधान राखेको छ नागरिकता एप्लिकेसन एकदम। यहाँका मिडिया पनि यही भ्रम फैलाउनु न हो होइन, मैले प्रश्न खोजेको यहाँ मार्फत। मिडियाले पनि यी भ्रमै त फैलाएको हो। यो थाहा छ, त्यहाँ चाहिँ विदेशी बुहारी भारतमा गयो भने 7 वर्षपछि नागरिकता पाउँछ। यो थाहा छ, दुनियाँलाई थाहा छ, यो कुरा सही हो। तर यो दुनियाँलाई थाहा छ, दुनियाँको हकमा त्यो कुरा छ। नेपालीको हकमा त्यो नागरिकता, जुन नागरिकता प्रमाणपत्रको सवाल हो, त्यो नागरिकता प्रमाणपत्र त होला, वैधानिक कानुन होला, त्यहाँ त नागरिकता प्रमाणपत्र दिने चलनै छैन। वास्तवमा नागरिकता प्रमाणपत्र दिने चलन छैन, तर यो विदेशीको हकमा त होला। अब के छ, नेपालीको हकमा कस्तो छ भने, एक त हाम्रो यस्तो सम्बन्ध, मैले भने प्रापूर्व कालदेखि सम्बन्ध, रोटी बेटीको सामाजिक सांस्कृतिक हरेक सम्बन्ध छ। अर्को त्यो चाहिँ 1950 को सन्धि नेपाली सरह ट्रिट हुन्छ के। हामी नेपालीको भारतमा के अरे भारतीय नागरिक सरह चाहिँ ट्रिट हुन्छ। त्यहाँ रासन कार्ड र आधार कार्ड लगायत इमिडिएट सबै पाउँछ। र कुनै पनि हाम्रो चेलीबेटी जाँदाखेरि कुनै पनि नागरिकहरू भारतमा वञ्चित गरिँदैन। त्यो भारतीय नागरिक जति अधिकारको प्रयोग गरे हुन्छ, त्यो हाम्रो चेलीबेटी त्यहाँ बिहे भएपछि तुरुन्त त्यो अधिकारको प्रयोग गर्छ। त्यो चाहिँ कुनै पनि त्यहाँ मतलब त्यो विभेद गर्दैन। मैले भन्न खोजा के भने, त्यो दुनियाँको लागि त्यहाँ पनि हो, दुनियाँको लागि हाम्रो लागि पनि हो। नेपालको लागि अलग प्रावधान छ भन्न खोज्नु भयो? नेपाल र भारतको बीचको त अलग प्रावधान छ, नेपाली भारतीय सरह त्यहाँ सुविधा पाउँछ। चेलीलाई सुख छ, बुहारीलाई दुःख भयो, यसरी बुझ्नु पर्यो नागरिकता पाउन। अब भारतमा चेली दियो भने सुख भयो, छिटै सुविधा पायो। तपाईँ जुन कुरा उठाउनु त्यही हिसाबमा जानुहोस् न। मैले भन्न खोजा के भने,
हाम्रो चेलीबेटी त्यहाँ जाँदा पनि त्यो चाहिँ सबै सुविधा पाउँछ। यहाँ चाहिँ हामी 7 वर्ष चाहिँ आफ्नो घरमा बिहे गरेर ल्याएपछि 7 वर्षमा सुविधा पाउँदैन, त्यो गलत हो, त्यो अनैतिक हो। बिहेबारी भनिदिनुपर्छ नेपालको जुन अब बन्ने भन्या छ, बन्ने भन्या छ त त्यो आखिर त्यो उसमा त ल्याइहाल्यो नि त, त्यो चाहिँ त्यो यो चाहिँ गलत। मैले भन्न खोजेँ भने त्यो गलत हो। नेपाल र भारतको विशेष सम्बन्ध हो यो चाहिँ बेटी रोटीको सम्बन्ध। नेपाल भारत बन्नुभन्दा पहिलेदेखि जो 70 वर्षदेखि चल्दै आएको सम्बन्ध त्यसलाई तोड्न मिल्दैन भने मैले के। र यसले चाहिँ केही अप्ठ्यारो, अरे यो त आजभन्दा पहिले पनि यो कुरा थिएन। यहाँका शासकले त्यो त 7 वर्ष पहिले पनि थियो नि त। नेपाली के भन्छ त्यो नेपाली छोरी चेलीले त्यो पहिले पनि यो समस्या यदि हो भने भोगिरहेको थियो नि त, त्यो समस्या थिएन। र त्यो भारतीय चेली जुन हाम्रो घरमा आउँछ त्यसले पनि त्यो यसले कुनै अप्ठ्यारो त परेको थिएन नि हामीलाई नै। त्यसैले यसलाई दुनियाँको हिसाबले, नेपालमा दुनियाँको हिसाबले बुझिदिने त्यो हुँदैन के। यो कुरा बुझ्नुपर्छ। भारत र नेपालको सम्बन्ध विशेष सम्बन्ध हो, बेटी रोटीको सम्बन्ध हो र नेपाल भारत बन्नुभन्दा पहिलेदेखिको सम्बन्ध हो। 270 वर्षदेखि बनिसकेको पनि बनिसकेपछि पनिको सम्बन्ध हो र त्यसले कुनै अप्ठ्यारो गरेको छैन। र यसबाट बेफाइदा के हुन्छ भने भारतबाट बिहे गरेर ल्याएको चेलीलाई आफ्नो घरमा राख्ने, 2वटा राष्ट्रियता एउटा घरमा राख्ने, 7 वर्षसम्म आफ्नो चाहिँ श्रीमती बनाएर राख्ने, तर ऊ नेपाली राष्ट्रियता उसको हुँदैन, नेपाली हुँदैन। त्यो सन्तान जन्मिरहेको हुन्छ, त्यो विदेशीको सन्तान भइरहेको हुन्छ। यसले राष्ट्रियता बलियो गर्छ, यसलाई नेपाल भलो गर्छ। यो कुन चिन्तन सोचबाट यो त बाहिरबाट कुनै थर्ड कन्ट्रीबाट आयो भने त प्रिकसन लिने कुरा छँदैछ, तर त्यो चाहिँ हुँदैन। जुन घर घरमा सम्बन्ध छ त्यसलाई त्यसरी व्यवहार गर्न मिल्दैन नि, सबलाई एकै उसमा राख्न मिल्दैन। यो गलत हो, यो चिन्तनै सोचै गलत हो के। यो त भत्काउने कुरा, सम्बन्धलाई तोड्ने कुरा, सम्बन्धलाई भत्काउने कुरा। एउटा कुरा याद राख्नु होला, त्यो सम्बन्धमा भने कसैले बनाएको छ, त्यो प्राकृतिक सम्बन्ध हो, त्यो जनताको बीचको सम्बन्ध हो, हामी जनताले बनाएको सम्बन्ध हो। अहिले मैले प्रसङ्गवश मैले कहाँ जोड्न खोजेँ, यो प्राकृतिक सम्बन्धलाई जसले तोड्ने प्रयास गर्छ ऊ आफै टुट्छ के। जसले बर्बाद गर्ने प्रयास गर्छ यो सम्बन्धलाई ऊ आफै बर्बाद हुन्छ। त्यो सम्बन्धलाई तोड्नुहुन्न। यसले नेपाल भारतको सम्बन्धलाई बलियो पारेको छ। यसले हाम्रो राष्ट्रियतालाई कुनै अप्ठ्यारो पारेको छैन। यसले नेपाली राष्ट्रियता बरु एउटै घरमा 2वटा राष्ट्रियता एट ए टाइम बस्यो भने त्यो राम्रो हुँदैन। त्यो भन्नुहोस् त, त्यो आमा चाहिँ विदेशी हुन्छ त्यति 7 वर्षसम्म, उसबाट जन्मेको सन्तान त्यो नेपाली नागरिक हो, त्यो उसको आमाप्रति जुन व्यवहार गरियो त्यो के डेभलप होला नेपालमा, कस्तो राष्ट्रियताको विकास होला, त्यो सन्तानमा, त्यो नेपाली नागरिक त्यो सन्तानमा के असर पर्ला। यो साइकोलोजिकल कुरा कसले बुझ्ने हो। यो त इक्का दुक्का होइन नि कि बाहिर विदेशबाट आएको के अरे छ उसको, त्यो होइन नि। अनि नेपाल भारतका लागि विशेष कानुन बनाउनु पर्यो नागरिकता सम्बन्धी भन्ने यहाँ थियो। मैले एकपटक जुन बेला बनाउनु पर्दैन, छँदै थियो, त्यसलाई मेन्टेन गर्नुपर्छ, बदल्दिनु भएन, 7 वर्षको राख्नु भएन। मेरो प्रश्न नेताज्यू, अब जुन यहाँहरूको चिन्ता छ नि, 7 वर्षको प्रावधान राखेको छ त्यसै अनुसार पास हुने हो कि भन्ने जुन चिन्ता छ, त्यसो भयो भने यहाँहरू के गर्नुहुन्छ, वा यहाँहरूको नहोस् भन्ने धारणा छ, नहोस् भन्नका लागि के गर्नु हुँदैन। त्यो गर्यो भने नराम्रो हुन्छ। त्यो गर्यो भने कस्तो नराम्रो के गर्नुहुन्छ? त्यो एउटा सम्बन्धलाई, सांस्कृतिक सम्बन्धलाई प्रहार गरे जस्तो हुन्छ के। त्यो भनिदिनुपर्छ बिहेबारी बन्द गरिदियो, भारतमा बिहेबारी हुनु हुँदैन, त्यहाँबाट हामी नल्याउने, यताबाट नपठाउने, त्यस्तो कानुन कमसेकम उताबाट ल्याउनु हुँदैन, त्यो कानुन बनाइदिनुपर्छ। कानुनै बनाइदिने। अब त्यो किनभने 7 वर्ष बिहे गरेर ल्याएर 7 वर्षमा नेपाली नागरिकको श्रीमती भएर आउने, फेरि घर घरमा एका दुका होइन नि। यो फेरि यो त काठमाडौँ दिल्लीको होइन, मधेसको भन्नुहुन्छ, मधेस र बिहारको भन्नुहुन्छ। त्यसैले त्यो चाहिँ त्यस्तै कानुन बनाइदिने, ल अब बिहेबारी बन्द, अब भारतीयसँग कुनै बिहे नगर्ने भनेर भनिदिनुपर्छ। त्यो सम्बन्ध त्यस्तै नेपालले खोजेको भने त भन्ने हो, त्यो गलत हो। यो चाहिँ यसरी सोच्नु हुँदैन के। जुन बेला यो त खोखला राष्ट्रवादीहरू, यस्ता चिन्तन सोच बोक्नेहरू, यो चाहिँ के भन्ने, त्यसैले यसले नेपाल बन्दैन। यसले नेपाल अहिले पनि बनेकै छैन। नेपाल 270 वर्षमा नेपाल कहाँ पुग्यो हेरिहाल्नुभयो। जुन देशमा शासन संविधान पटक पटक फेरियो, जनताले अधिकार पहिचान पाएन, त्राहिमाम छ, देश दुर्गतितर्फ गयो, देश समृद्धितर्फ गएन। त यो त छ नि नेपालमा समस्या, यही समस्याहरू त हो नि। यस्ता कुरामा चाहिँ यस्ता खोखला राष्ट्रवादहरू
यस्ता कुरा ल्याएपछि समस्या त बल्झिन्छ नि, समस्या झन् विकराल रूप लिन्छ नि त। त्यसैले नेपाली जनताले के पाइरहेको छ? नेपाली जनतालाई त गुमराह पारेर नेपाली जनतालाई त यो त बर्बादीको उसमा पुर्याइसकेछ नि त। एकपटक लिपुलेक लिम्पियाधुरा कालापानी समेटेर नेपालको नयाँ चुच्चे नक्सा जारी गर्ने क्रममा संसदमा यहाँले सम्बोधन गर्दाखेरि यहाँको खुब चर्चा भयो। यहाँले धेरैलाई देश बेचुवा नेता भनेर घोषणा पनि गर्नुभयो। यहाँको भाषण रुचाइयो पनि, महाकाली सन्धिदेखि लिएर टनकपुरदेखि लिएर लिपुलेक लिम्पियाधुरा जोड्नुभयो। तर अहिले अवस्था कस्तो आयो भने हिजोसम्म केही हुँदाखेरि पनि भारतले गरेको हो कि भारतबाट निर्देशित व्यक्तिहरूले गरेको हो कि राष्ट्रियतामाथि खतरा त्यो कारणले भएको हो कि भन्ने जुन आशंका गरिन्थ्यो, आज खुल्लम खुल्ला यो विषय अमेरिकासँग जोडेर हेरिँदै अब भारतको चर्चा हुन पनि छोडिसक्यो। अमेरिकाले सैन्य गठबन्धनमा सामेल गराउन खोजेको हो कि इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग नेपाल बन्न खोजेको हो कि यी कुराहरू आइराखेका छन्। त्यसका केही तरङ्गहरू पनि देखिराखेका छन् भनेपछि नागरिकता देशभित्रको एउटा ठुलो समस्या हो, तर हाम्रो देश नै सिङ्गो देश नै समस्यामा पर्ने हो कि भन्ने अर्को ठुलो चिन्ताको सङ्केतहरू, चिन्ता गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ भन्छन्। अब के भन्नुहुन्छ त? राष्ट्रियता र राष्ट्रवादको कुरा गर्ने हो भने देशमा राष्ट्रियता छैन, देशमा राष्ट्रवाद छैन, देशमा राष्ट्रवादी नेता छैन, राष्ट्रघातीहरूको भरमार छ, देशमा राष्ट्रघात गरेकै गरेछ। अस्ति पार्लियामेन्टमा तपाईँले चर्चा गर्नुभयो, त्यो चाहिँ लिपुलेक कालापानी लिम्पियाधुराको जुन नक्सा सम्बन्धी कुरा आयो त वास्तवमा भन्नुहोस् त के थियो त? त्यो राष्ट्रघात हो भने त्यो राष्ट्रघात कसले गरेको? यसले त दस्तावेज प्रस्तुत गर्नु ए बाबा, त कुन मिडियाले कसले यहाँ त्यसलाई नङ्गा पार्यो? कसले चुडीखेलमा झुन्ड्याउ? यसलाई दण्डित गरौँ, यहाँ राष्ट्रघाती को हो पहिचान गर्यो त भन्नुहोस् न। मलाई भन्नुहोस् न, यहाँ कुन मिडियाले, कुन राष्ट्रवादीले जुलुस नारा लाएर ल राष्ट्रघातीहरू हेरौँ को राष्ट्रघात गर्यो देशमा? कुनै पनि सन्धि सम्झौताको नाउँमा, देश बेचोको नाउँमा, या तपाईँ के भन्नुभयो? अमेरिका, जापान, भारत जे भन्नुभयो, कुन राष्ट्रघातीले के गर्यो त? त्यो खोजतलास गर्नु पर्दैन? अनि त्यसलाई दण्डित गर्नु पर्दैन, नाङ्गो पार्नु पर्दैन? अनि पो राष्ट्रघात त समाप्त हुन्छ नि त। यहाँ त सबले, यहाँ सबका सब राष्ट्रघातलाई जोगाउने काम न गरे हो। यहाँ शासक सम्भ्रान्त मिडिया यो सबै औजार प्रयोग गरेर आफ्नो त्यो अनुहारलाई पनि ढाकछोप गरेको के? त्यो राष्ट्रघात गरेको, समय समयमा राष्ट्रघात गरेको, ढाकछोप गरेको। अहिले तपाईँ त्यो के अरे उसको उठाउनु नि, एसपीपी कुरा उठाउनु भयो नि। त एसपीपी यदि राष्ट्रघात हो भने त्यो कसले गर्यो त? कसको पालामा चिठी लेख्यो? त्यसको मेम्बर हुन्छु भनेर यहाँबाट चिठी गएको त? चिठी यहाँबाट लेखा छ। मितिको बारेमा लडाई भइराखेको छ नि। ए बाबा, त्यो त अमेरिका, जापान, भारत र को मान्छेले लेखाएको छैन नि। 2015 को अक्टोबर 27 मा मिति छ। 2015 मा चिठी लेख्यो, कसले लेख्यो? कसको सरकार थियो? 2017 मा फेरि चिठी लेख्यो, कसको सरकार थियो? 19 मा त स्वीकृत भयो, कसको सरकार थियो? यी काङ्ग्रेस कम्युनिस्टहरू न थियो? यही काङ्ग्रेसको अनुहार न फेरिएको तर थियो त यिनीहरू। त यो यदि राष्ट्रघात हो भने राष्ट्रघातीलाई पहिचान गर्नु पर्दैन? त्यो राष्ट्रघातीलाई स्टाम्पिङ गर्ने? म त नेपाली जनतालाई पनि भन्छु, त्यो लिपुले कालापानी लिम्पियाधुरा बेच्नेलाई तिमी किन मतदान गरेको? त्यो एसपीपीलाई त्यो यदि राष्ट्रघात हो भने र बडा ठुल्ठुलो नारा लाउँछ यहाँ, मतलब सडकमा यो सञ्चार माध्यममा भने, म सबैलाई भन्छु, चुनौती दिन्छु, म सम्पूर्ण नेपाली जनतालाई भन्छु, त्यो राष्ट्रघातीहरूलाई किन चिन्दैन? त्यो राष्ट्रघातीलाई किन मतदान गर्छौ? त्यो राष्ट्रघातीलाई किन ठाउँमा पुर्याउँछौ? त्यो राष्ट्रघातीलाई किन चाहिँ के अरे यो चाहिँ राष्ट्रघात गर्ने ठाउँमा पुर्याए? के हो त्यो? त्यसैले यो भएन के? यो सब ढाकछोप, सब औजारको प्रयोग भइरहेको छ। नेपाली जनताले गुमराह गरेछ। नेपाली जनता अब कुन बेला हिम्मत गर्छ, कुन बेला विस्फोट हुन्छ, त्यो नेपाली जनता त वास्ता गरिरहेको छ। त्यो बालेन साके थियो, तपाईँले मधेसीको नाममा त्यसलाई जोड दिनुभयो, मधेसीको नाममा भोट दियो, होइन? त्यो परिवर्तनको नाममा भोट दियो के? त्यो परिवर्तन चाहिएको। यो काङ्ग्रेस कम्युनिस्टहरू यो देश चलाउन सकेन, यो देशलाई बर्बाद गर्यो। क्यापिटलिजम कम्युनिस्ट दुनियाँमा फेल भइरहेको, क्यापिटलिजम कम्युनिजम नामका त्यो दुनियाँमै असफल भइरहेको छ। नेपालमा कसरी सफल हुन्छ? यहाँ त म भन्छु नि, यहाँ स्वदेशवाद आवश्यक हो के? यहाँ मौलिक आफ्नो यो बहुराष्ट्रिय राज्य, सांस्कृतिक राष्ट्रवाद त्यो चाहियो के? यो चाहिँ खोखला राष्ट्रवादले नेपाल बन्दैन। त यी कुराहरू नेपाली जनतालाई चाहिएको हो। त नेपाली जनता त परिवर्तनको पक्षमा चाहिँ मतदान गरेको वास्तव भन्ने हो भने। त्यसैले यो चाहिँ यो
एसपीपी होस् चाहे MCC होस् या महाकाली होस् या जुनसुकै राष्ट्रघातका सवालहरू छन्, यो हामीलाई त्यहाँ राखेर तपाईँ डिबेट गर्नुहुन्छ। जस्तै राष्ट्रघाती यहाँ मधेसीहरू हो, त्यो जनजातिहरू हो, होइन। राष्ट्रघाती कहिले पनि छैन। मेरो प्रश्नको आशय कहिले पनि त्यस्तो छैन। तपाईले पर्सनली भनेकै होइन नि, व्यक्तिगत रूपमा मन्जु कार्कीलाई म किन भन्छु? म पर्सनली तपाईँले भनेकै होइन, त्यो त प्रतीकको रूपमा मात्रै उ गरेको न हो। यहाँ म इन्टायरमा भनेको ढाकछुप गर्ने औजारको रूपमा प्रयोग भइरहेको छ के। त्यो घेराबाट बाहिर मिडिया पनि निस्किन पाइरहेको छैन। त्यो घेराबाट बाहिर यहाँ अड्डा अदालत, यो नियम कानुन संविधान शासन कोही पनि बाहिर निस्किरहेको छैन के। त्यसले ढाकछुप गर्ने यो नस्लवादी चिन्तन सोचको त शासन र संविधान बनाएको छ, त्यसलाई ढाकछुप गरेको छ। त्यो अड्डा अदालत हेर्नु न, यो यहाँको अदालत हेर्नुहोस् न, कस्तो त्यो अदालतले पनि भनिदिए हुन्छ के। त्यस्तै हो। त्यो संविधानको धारा 3 मा प्रष्ट रूपमा त्यो लेखा रहेछ, त्यो जन्मसिद्ध नागरिकको सन्तानवाला, त्यो कतै केही विवाद थिएन के। संविधानमै लेखिदिएपछि अनि त्यो अनुसार अध्यादेश जारी हुन्छ। अध्यादेश भनेको कानुन सरह हो। 11 को पार्लियामेन्ट नचलेको बेला केपी ओलीको सरकार जति बेला हामी 18 दिने सरकारमा गए थियौँ, त्यति हाम्रो थियो त्यो गर भनेर त्यसले गर्यो पनि। उप प्रधानमन्त्री बन्नु भएन हो। अनि हामीले त्यो गरायौँ, त्यो मुद्दाको आधारमा गएको, त्यो बदनामी लिएर पनि गएको, यो मुद्दाहरू सम्बोधन होस् भनेर गएको न हो। अनि त्यो चाहिँ अध्यादेश जारी भएपछि त्यो अदालतले के गर्यो? सर्वोच्च अदालतले त्यसलाई रोक्यो। भन्नुहोस्, अध्यादेश भनेको संवैधानिक प्रावधान होइन। अरे यिनीहरूले बनाएको संविधान र त्यो संविधान अनुसार चल्ने अदालत, त्यो अदालत अध्यादेश हुँदैन भनेर भनिदियो। अरे यो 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 कुन नस्लवादी चिन्तन सोच? यो 18 दिने प्रसङ्ग जोडे 18 दिने बनेर त ब्याक हुनु भयो। पुरा सुन्नुस् न, कहाँ ब्याक भएको? त्यो त त्यही त्यो फैसला पनि अदालतले गर्यो के। मैले भने के हो भने त्यो अदालत अध्यादेश ल्याउनु गैर संवैधानिक हो भने अध्यादेश किन आउँछ त? त्यो नागरिकता सम्बन्धी अध्यादेश आउनु चाहिँ गलत रे। अरे बाँकी अध्यादेश सही। यो अदालत भनेको त्यस्तो हो के भनाइको मतलब त्यो मामलामा यो भनौँ नि मधेसको मामलामा त्यो पनि एकपक्षीय भयो नि त। त्यो पूर्वाग्रही भएन त, नस्लवादीबाट गाइडेड भयो। हो, ठ्याक्कै तपाईँ भन्नु। अब खुसी हुनुभयो मेरो प्रश्नले? होइन, खुसी होइन, सत्य त्यही हो। त्यो तपाईँले भन्न सक्नुपर्छ। म भन्छु श्वेतपत्र जारी गरो सरकार। ल मन्जुजी, ल म प्रत्येक मिडियामा भन्ने गरिरहेको छु, नेपाल सरकार, नेपाल राज्यले नेपालमा श्वेतपत्र जारी गरोस्। त्यो न्यायपालिकाको स्ट्रक्चर कस्तो हो? एकल हो, एकल जातीय, एकल नस्लीय हो कि त्यो त्यसमा सबै छ? त्यो अदालतको गरोस् न। कार्यपालिकाको के अरे कस्तो स्ट्रक्चर हेरोस् न। यो देशको सबै अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका सबै अङ्गहरूको संरचना कस्तो छ, शासन कस्तो चलिरहेको छ, त्यो एकल हो कि होइन, त्यस्तो श्वेतपत्र जारी गरेर प्रमाणित हुन्छ के। मैले भनिरहेको होइन, त्यो भइरहेको छ के। त्यो त्यसबाट नेपाललाई मुक्ति चाहियो के। त्यसो भए यो जुन पीडा छ नि, यहाँहरू बालुवाटार जानुहुन्छ, अब मिडियामा त आक्रोशित बन्नुहुन्छ होइन, यो त्यो भन्नुहुन्छ भनिराख्नु भएको छ। बालुवाटार जाँदाखेरि चियापान खाएर सुटुक्क हँसिलो अनुहारमा सुकिला मुकिला लुगा लगाएर प्रधानमन्त्रीज्यू गरेर हस्त नमस्ते गरेर किन फर्किनुहुन्छ त? यो आक्रोश त्यहाँ देशको कार्यकारी प्रमुखसँग फेरि ढाकछोप होइन, कार्यकारी प्रमुखसँग यो अडान किन लिन सक्नुहुन्न? तपाईँ फेरि ढाकछोप गर्नुभयो। त्यो अडान त तपाईँको मिडियादेखि लिएर पार्लियामेन्ट, जुन जनताको प्लेटफर्ममा जहाँ प्रधानमन्त्रीदेखि लिएर सारा बसिरहेको हुन्छ, तपाईँ आफै चर्चा गर्नुभयो नि त। म स्वयं त्यो पार्लियामेन्टमा प्रधानमन्त्री, सबै प्रधानमन्त्री, देशका सारा सांसदहरू बसिरहेको त्यो जनताको प्रतिनिधिको थलोमा मैले त भने नि त, त्यो कुरा मैले भने नि, देश बेचुवाहरू, तिमी देश बेच्ने अनि ढाकछोप गर्ने यहाँ त सब यो राष्ट्रघातलाई टुटी खेलमा झुन्ड्याउ भनेर भने होइन। भनाइको मतलब जहाँसुकै गए पनि कुरा त यही भन्ने न हो। भाषा तपाईँको मिडियामा आउँदाखेरि यसरी चाहिँ वाद विवाद हुन्छ, पार्लियामेन्टमा एउटा तरिकाले बोलिन्छ, व्यक्तिगत भेट हुँदाखेरि एउटा तरिकाले बोलिन्छ, त कुरा त त्यही राख्ने हो, कुरा त त्यही राख्ने न हो। त्यसैले हरेक प्लेटफर्ममा, सदनमा हो, सरकार, म त 30 वर्षदेखि पहिचानवादी राजनीति गरे हो। हेर्नुहोस्, म सडकमा पनि त्यही बोल्या हो, त मिडियामा आएर त्यही कराउने हो, सरकारमा जाँदा पार्लियामेन्टमा गएर त्यही भन्ने हो, सरकारमा हुँदाखेरि त्यही भन्ने हो। सरकारमा अस्ति त्यो 18 दिने कुरा गर्नुभयो, त्यहाँ 18 दिने सरकारको पहिलो दिन जब बहाली भयो नि, अनि मैले तपाईँ जस्तो मिडियाले सोध्न गयो, अब के गर्नुहुन्छ भने सोध्यो,
मैले यो एकल जातीय राज्यबाट नेपाललाई मुक्ति चाहिन्छ। नेपाल एकल राष्ट्रिय राज्य होइन, नेपाल बहुराष्ट्रिय राज्य हो, नेपाल सबैको नेपाल हो, सबै नेपालीको लागि नेपाल बनाउनुपर्छ र यसको लागि बहुराष्ट्रिय राज्य निर्माण गर्नुपर्छ र यसको लागि मुक्ति क्रान्ति गर्नुपर्छ, राष्ट्रिय मुक्ति क्रान्ति गर्नु भन्ने बित्तिकै नस्लवादीहरू त मेरो विरुद्धमा त लागिहाले नि, मेरो पुतला जहन सुरु भयो। त भनाइको मतलब यिनीको भने त्यो सरकारमा म त भने नि यो त संविधानको धारा 3 मा त भने बहुल जातीय राज्यको पक्षमा छु भनेर फेरि बहुल जातीय राज्यको संकेत त संविधानको धारा 3 मा भनेकै हो नि। मैले गलत कुरा त भने होइन। राष्ट्रिय गानमा त भने सय फुलका थुङ्गा हामी एउटै नेपाली अनि गाना गाइराख्ने अनि त्यो अनुसार काम नगर्ने, त्यही त भने हो बहुराष्ट्रिय राज्य बनाउँछु, राष्ट्रिय मुक्ति आन्दोलन छ। तर पचेन, प्रधानमन्त्री कुर्सीबाट उनीहरू कुर्सी जस्तो लाग्यो नि त। अनि त्यही नस्लवादीहरूले 18 दिनमा उप प्रधानमन्त्री भएर पुतला मात्रै जलाइयो। पुतला जलायो त जे जलाओस् के फरक पर्छ त्यसले। त्यसैले जुनसुकै अवस्थामा यही कुरा गर्ने हो के, जनताकै लागि बोल्ने हो, जनताकै हितको लागि बोल्ने हो र त्यसको लागि सङ्घर्ष गर्ने हो। त्यसैले तपाईँको यो जुन जिज्ञासा थियो नि या प्रश्न या आरोप त्यो गलत हो। प्रधानमन्त्री कहाँ जाँदा फेरि केपी ओली के अरे त्यहाँ बालुवाटारमा संविधान बन्दाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र केपी ओली प्रान्तको कुरा हुँदाखेरि मध्य प्रदेशको कुरा गरेँ मैले, त्यो मध्य प्रदेश दिनु पर्यो नि। तपाईँ 3 पार्टी काङ्ग्रेस एमाले माओवादी 64 साल फाल्गुन 16 गते सम्झौता गरेर रहेछ 8 बुधे मधेस मोर्चासँग, अनि मध्य प्रदेश लगायत सबै प्रदेश पहिचानको प्रदेशहरू दिन्छु भनेर भन्यो। त मध्य प्रदेश त दिन्छु भनेपछि मध्य प्रदेश बनाउनु परेन। अनि मध्य प्रदेश बनाउँदाखेरि यो होइन ऊ होइन भन्ने, त्यो झापादेखि कञ्चनपुरसम्म जुन मधेस तराईको जुन भूभाग हो त्यही त मधेस हो भरे भन्दाखेरि त्यो केपी ओलीजी के भन्नुभयो, युपी बिहार देखाउनु भयो। अनि त्यहाँ झगडा भएन, सम्म परेको जति लैजाऊ भन्नुभयो। त युपी बिहार देखाएपछि त्यहाँ पर्कापर्की भएन। तपाईँ जुन भन्न खोज्नुभयो मतलब त्यहाँ गएर चिया खानेर के भन्छ निस्किने जुन भन्नुभयो नि, यो गलत हो। यो ढाकछोप गर्ने तपाईँ मिडियाका मान्छे यति प्रमाण हुँदाहुँदै पनि तपाईँ यो प्रश्न गर्ने मलाई। त्यसैले यो भन्न मिल्दैन मन्जुजी। हामी अब सबैले गर्छ गर्दै मलाई थाहा छैन, तर मसँग नगर्नुहोस् त्यस्तो प्रश्न। म ठाडो मान्छे हो, ठाडो कुरा गर्छु, त्यो राम्रो लागोस् नराम्रो लागोस्, तर जुन हो नराम्रो लागेको छैन मलाई। तपाईले पर्सनली भनेकै तपाईले मैले अब के जोड्न खोज्छु, जति पनि यी तमाम समस्या छन् तपाईँ र मैले जति ठुलो स्वरमा चिच्याए पनि एउटा निष्कर्ष निस्किँदैन। सडकमा कहिलेसम्म आन्दोलन गर्ने, कहिलेसम्म टायर बाल्ने, कहिलेसम्म बन्द हडताल गर्ने, कहिलेसम्म टाउको फुटाउने, यो समस्याको गम्भीर ढङ्गले भद्रताका साथ छलफल गरेर निष्कर्ष निकाल्ने बाटोमा हामी किन उन्मुख छैन? किन धेरै बखेडा भइराखेको छ त? के छ भने गर्दैन के, गर्दैन, मरे पनि गर्दैन। यो काङ्ग्रेस कम्युनिस्टहरूले गर्दैन, यो त गर्दैन। त्यो एकदम पुरा क्लियर भएर बस्नुहोस्। यो आफ्नो शासन ल्याउनलाई, यो नस्लीय चिन्तन सोचका शासन 104 वर्ष एउटा नस्लीय शासन चल्यो देशमा, लम्ब्यो त त्यसै छोडेन के, त्यसको विरुद्धमा आन्दोलन भयो के, यो काङ्ग्रेस कम्युनिस्टले आन्दोलन गर्यो त्यति बेला। अनि 104 वर्षको राणा शासन अन्त भएन, एउटा नस्लीय चिन्तन सोच थियो के, शासन थियो। त्यसपछि राजा महाराजाको शासन आयो, केही दिन पार्टीसिपमा, त्यसमा राजा महाराजाका एउटा नस्लको शासन आयो होइन। अनि त्यसलाई त्यही भद्र तपाईँको शब्दमा यही बडा राम्रो टेबल टक गरेर हटेन। त्यसको लागि 46 सालमा जनता फेरि भिड्नै पर्यो, जनता लड्नै पर्यो, अनि मल्टी पार्टी डेमोक्रेसी हामी पायौँ होइन। अनि त्यो मल्टी पार्टी डेमोक्रेसी पाए पनि त्यसपछिको शासन फेरि नस्लीय भयो, त्यसपछि पनि एकल जातीय चिन्तन सोचको शासन न हो। अनि यसको विरुद्धमा पनि फेरि 62-63 मा मान्छेले फेरि लडे, नेपाली जनताले ज्यान गुमाउनु पर्यो, अनि गणतन्त्र पाए। अब दुनियाँ एक मिनट सुन्नु, अब गणतन्त्र पाएपछि दुनियाँको सर्वोकृष्ट शासन वास्तवमा गणतन्त्र भनेपछि योभन्दा राम्रो कुनै शासनै होइन। तर गणतन्त्र पाइसकेपछि पनि जनताले अधिकार पहिचान पाएन। जुन संविधान बनाइयो त्यो जनतालाई गोली ठोकेर संविधान बनाइयो र एकल चिन्तन सोच जुन 70 वर्षदेखि विभिन्न कालखण्डमा कहिले राणाले, कहिले राजाले, कहिले यो विभिन्न कालखण्डमा विभिन्न हिसाबले जुन एकल चलाइयो, त अहिले पनि गणतन्त्रमा आइसके पनि एकल चलाइरहेको छ। त्यो अनुहार मात्रै फेरियो के, विचार शासन र संविधान पटक पटक फेरियो, विचार र व्यवहार कहिले पनि फेरिएन। नफेरेपछि के भने संविधानको नाउँ फेरियो, साल फेरियो, तर विचार व्यवहार त्यही रह्यो के। त्यो फेरेको भए त फेरिन्थ्यो नि, एकलबाट बहुलतामा जान्थ्यो नि त। यो सम्पूर्ण नेपालीको नेपाल हो, त्यो अनुसारको शासन र संविधानको कल्पना गरिन्थ्यो नि त। त्यो भएन के, एकल चिन्तन सोचबाट
ती नस्लवादीहरूले संविधान बनाए के आफ्नो लागि बनाए यो त्यसको ढाकछोपको लागि संवैधानिक व्यवस्था गरे औजारहरू बनाए विभिन्न सारा तन्त्रहरू बनाए अहिले पनि त्यही हो त्यसैले जसरी कुनै पनि अन्याय अत्याचार विभेद या यस्ता एकल चिन्तन सोच शासन या राष्ट्रवादका मामलामा भन्नुहोस् यो विकृत राष्ट्रवाद खोखला राष्ट्रवाद राष्ट्रघाती गर्ने त्यसले राष्ट्रवाद भन्ने हेर्नुहोस् राष्ट्रघात गर्छ त्यसलाई राष्ट्रवाद भन्छ के त यो सबैलाई ठिक पार्नलाई नेपाली जनता फेरि एकचोटि आउनुपर्छ के र अब चाहिँ छुट्टाछुट्टी आन्दोलन गर्नु हुँदैन त्यो शक्ति त्यो हुन्छ के बाँडिन्छ र समस्या समाधान हुँदैन क्षति धेरै हुन्छ त्यसैले अब चाहिँ यो बहुराष्ट्रिय राज्यको लागि सांस्कृतिक राष्ट्रवादको लागि स्वदेशवादको लागि के अरे सुखी नेपाली समृद्ध नेपालको लागि त्यो चाहिँ नेपाल कङ्गालतर्फ गइरहेछ के प्रकृतिले वरदान सब थोक दियो तर यहाँका नस्लवादीहरू शासनको लागि शासन सरकारको लागि सरकार जनताको लागि शासन संविधान कहिले पनि भएन के नत्र यहाँ प्रकृतिले दिएको वरदान दुनियाँको सम्पन्न राष्ट्र नेपाल हुन्थ्यो नि त भएन नि त समृद्धिको लागि सुशासनको लागि अधिकारको लागि पहिचानको लागि यो सबको लागि सबै मिलेर 1% भर्सेस 99% यहाँसम्म भन्छु म सबै मिलेर नेपाली जनताको कल्याणको लागि समृद्धिको लागि नेपाल सबै नेपालीको लागि बनाउनलाई एकचोटि भिड्नुपर्छ एकचोटि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ सबै मिलेर गर्ने हो त्यो चाहिँ नगरिकन हुँदैन यो शासन त यस्तो छोड्दैन नि दुनियाँमा कसले छोडेको छ कि यो नस्लवादीहरूले शासन छोड्छ यो छोड्दैन क्या तपाईँ भने जस्तै बडा प्रेमले टेबल टक गरेर अब जानुस् प्रभु अब तपाईँको भयो अब तपाईँको अब यो विश्वस्त हुनुहुन्छ टेबल टकबाट हुँदैन सडकमा दुनियाँमा कहिले पनि कसैले छोडे छैन के त्यसैले नेपालमा पनि नेपाली जनताको कल्याणको लागि नेपाली जनता आफै आउनुपर्छ यो सङ्केत हो गत निर्वाचनमा काठमाडौँ भनेको राजधानी हो राजधानीको जनताले सङ्केत गरे तिमीहरू नालायक तिमी पार्टी दिँदैन तिमीलाई त्यो भने हो के त्यो सङ्केत गरे हो त्यसैले जनता आउँछ यो परिवर्तनको लागि यो दिन जनता आउँछ त्यो वेट गर्नुहोस् त्यो चाहिँ भइरहेको छ माहौल बनिरहेको छ जनता आउँछ र यो यावत सबै समस्या समाधान गरेर नेपाल सबै नेपालीको लागि नेपाली जनताले बनाउँछ यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई ल धन्यवाद तपाईँले पनि धन्यवाद हामी खरो प्रश्नमा थियौं लोकसभाका प्रभावशाली नेता तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोसँग पछिल्लो पटक संसदमा करिब 4 वर्षदेखि विचाराधीन अवस्थामा रहेको विवादित विधेयक नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको छ भनेर चर्चा चलिरहँदा संसदको कदम त्यसतर्फ उन्मुख भएको देखिँदैन वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नेदेखि त्यसले प्राप्त गर्ने अधिकारका विषयमा समेत विभिन्न विवादहरू भइराख्दाखेरि वंशजकै आधारमा पनि कतिपय नागरिकले नागरिकता नपाएका कारण पाउनै पर्ने अधिकारबाट पनि वञ्चित भएको आधारभूत अधिकारबाट वञ्चित भएका लाखौं नेपाली जनता एकातिर र अर्कोतर्फ वैवाहिक अङ्गीकृतले अत्याधिक अधिकार प्राप्त गर्ने हो कि त्यो खेल भइराखेको छ कि भन्ने जुन चिन्ता छ यो बीचको द्वन्द्वले गर्दाखेरि कतिपय नागरिकहरू भने ठूलो पीडामा रहेका छन् र त्यसको उचित समाधानका लागि राज्यले उचित ढङ्गले सम्बोधन गर्न सकिराखेको छैन हामी यिनै विषयमा केन्द्रित रहेर यससँग जोडिएका विषयमा समेत कुराकानी गरिरहेका थियौं खरो प्रश्नमा खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं नमस्ते।